आज चैत्र 7 गते बुधबार साताको चौथो कारोबार दिन आजको शेयर बजारमा पनि सामान्य गिरावट आएको छ। करिब 3.3 अङ्कले घटेर नेप्से इन्डेक्स 2064 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 50 करोड भन्दा थोरै कमको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ र हिजो र आज र अस्ति पनि बजार चाहिँ सामान्य अङ्कले मात्र फेरबदल भएको देख्न सकिन्छ। मार्केट साइडवेज रहेको रूपमा पनि बुझ्न सकिन्छ। हामीले सर्फेसली हेर्छौँ भने 4वटा क्यान्डल चाहिँ एउटै रेन्जमा एउटा सँगसँगै अर्को साइड बाई साइड क्यान्डल बनिरहेको छन्। 4 दिनदेखिको मार्केट चाहिँ क्लियर कम्प्लिट साइडवेजको रूपमा हामीले लिन सक्छौँ। कारोबार रकम एभरेज कारोबार रकमभन्दा केही माथि नै छ र 3 अर्बभन्दा माथिको कारोबार, लगभग 3.5 अर्बको कारोबार धेरै नै राम्रो कुरा हो। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै तेज सार्प राइज भएको थियो र 17-18 पोइन्ट जति बजार बढिसकेपछि भने तत्काल पुनः सेलरहरू हाबी भएर बजारलाई जुन अगाडिको लो छ हिजो त्योभन्दा पनि तलतिर नै मार्केट जहाँबाट ओपन भएर माथि गयो त्योभन्दा पनि धेरै तल लिएर आएको देख्न सकिन्छ र केही तल आएपछि फेरि माथि जाने प्रयास गरेको थियो तर अगाडिको हाइलाई पार गर्न सकेन। त्यसपछि भने घट्ने फेरि थोरै बढेर एकहोरो घट्दै लोएस्ट पोइन्टको आसपासमा आएको देखिन्छ। सधैँ चाहिँ अन्तिममा लोएस्ट पोइन्टबाट चाहिँ केही मार्केट माथितिर रिकभर भएर बन्द भएको देख्न सकिन्छ। ओभरअल 5 मिनट्स टाइम फ्रेमको ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा मार्केटको ट्रेन्ड चाहिँ बियरिश छ। अहिले हामीले हेरिरहँदाखेरि 5 मिनट्स टाइम फ्रेम जुन माथिबाट चाहिँ एउटा सार्प डाउन भइरहेको थियो, मार्केटले यो लेभलमा आएर चाहिँ 2061 को आसपास एउटा लो लगाएर यसरी पुल ब्याक एउटा दियो। त्यसपछि भने अहिले फेरि मार्केट चाहिँ पुनः तलतिर जान खोजेको प्याटर्न देखेछ। 5 मिनट्स टाइम फ्रेम चाहिँ एउटा डाउन साइडको मार्केट एउटा फेरि माथितिर एउटा अपस्विङ गरेर फेरि पनि एउटा चाहिँ डाउन मुभ नै कन्टिन्यू गर्न खोजेको जस्तो प्याटर्नमा चाहिँ देखिएको छ र 5 मिनट्स टाइम फ्रेममा बजार घट्दो क्रममा देखिन्छ। करेक्सन कम्प्लेसन भएको इन्डिकेसन मिलिसकेको देखिँदैन। अब 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। मार्केटमा एउटा हाईभन्दा अर्को हाई माथि गइरहेको देखिन्छ। सो मार्केट स्ट्रक्चर बुलिस छ र मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले एउटा एजम्सन चाहिँ मार्केट यसरी माथि सार्प प्राइस पछि एउटा हाई फर्मेसन गरेर एउटा करेक्सन त्यसपछि माथितिर अपसाइड कन्टिन्यू गर्छ कि भन्ने हिसाबले लिन मिल्ने कुरा पोजिटिभ नै कुरा हो। यसको लागि अगाडि पनि सेयर गरेको थिएँ, यदि मार्केटले 2061 भन्दा माथितिर चाहिँ सस्टेन गर्छ भने बजार माथितिर जान सक्ने जुन अहिले भर्खर मैले ड्र गरेको छु यो टाइपको प्याटर्न चाहिँ भ्यालिड रहन सक्छ। यदि 2061 भन्दा तलतिर जान्छ भने चाहिँ मार्केट तलतिर जान सक्ने स्थितिहरू चाहिँ हुन सक्छ भन्ने कुरा थियो। मिन्स एउटा टप लगाइसकेपछिको प्याटर्न चाहिँ एउटा डाउन साइडको फर्मेसन हुन पुग्छ भन्ने कुरा चाहिँ अगाडि सेयर गरेको थिएँ। यसरी यदि 2061 भन्दा तलतिर क्लोज गर्छ भने मार्केट यसरी अलि ठुलो करेक्सनमा जान सक्छ भन्ने कुरा थियो। आजको मार्केट यदि हामी हेर्छौँ भने मार्केट माथि तल चाहिँ के गयो तर इमिडिएटली तल्लो लेभलबाट जुन 2061 भन्दा तल गए पनि इमिडिएटली मार्केट चाहिँ माथितिर रिभर्स भएको छ। यदि यो हेर्दाखेरि चाहिँ मार्केट माथितिर जान सक्ने अझै पनि चान्स देखिन्छ तर यदि आगामी दिनमा 2058 जुन आजको लो छ योभन्दा तलतिर कन्टिन्यू गर्छ भने तलतिर जान सक्ने अलि ठुलो करेक्सनमा जान सक्ने स्थितिहरू बन्न सक्छ भनेर हामी हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ बजार स्टिल माथितिर जान सक्ने स्थितिहरू चाहिँ हुन सक्छ भनेर पनि हेर्न सकिन्छ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा यदि हामी नेप्सेलाई हेर्छौँ भने नेप्सेको ओभरअल स्ट्रक्चर बेरिश छ र टप लगाइसकेपछिको पनि मार्केटको स्ट्रक्चर हेर्ने भने बेरिश नै छ।
ओभरअल सधैँ नै सेयर गरेको कुरा यसरी मार्केट यो लोको दाँजोमा यतापट्टि लोवर लो फर्मेसन गरेको छ। सो माथि गएको मुभ भनेको एउटा चाहिँ लोवर हाई नै हुनको लागि गइरहेको, लोवर हाई फर्मेसन गर्नलाई गइरहेको हुन सक्ने बुझ्न सकिन्छ। र माथि टप लगाइसकेपछि प्याटर्न हेर्दा पनि मार्केट यसरी चाहिँ फल भएको हुनाले जबसम्म इमिडिएटली पनि यो हाई पार गर्दैन तबसम्म मार्केट माथितिर जान सक्ने स्थितिहरू चाहिँ त्यति खासै स्ट्रङ हुँदैन भन्ने कुरा अगाडिदेखि नै सेयर गरेको कुरा। अहिले मार्केटले कतै लोवर हाई फर्मेसन गरेर फेरि डाउन कन्टिन्यू गर्न खोजेको हो कि भन्ने आवरली टाइम फ्रेमको प्याटर्न हेर्दाखेरि चाहिँ हामी देख्न सक्छौँ। र अहिले हेर्दाखेरि चाहिँ मार्केटले यसरी 4-5 बजी एउटा माइनर अप पुल ब्याक दिएर फेरि पनि मार्केटले डाउन कन्टिन्यू गर्न खोजेको प्याटर्न चाहिँ देखिएको छ। 15 मिनट्स जस्तै आवरली टाइम फ्रेममा पनि अगाडिको लोभन्दा तल गए पनि मार्केट क्यान्डल चाहिँ माथि फर्केर क्लोज भएको छ हामी हेर्न सक्छौँ। मार्केटमा यो यसरी मार्केट तल झरेको मार्केट क्लोज हुने बेला चाहिँ केही सुधार भएर बन्द भएको छ। यसले चाहिँ डाउन साइड मोमेन्टम केही कमजोर भएको, मार्केट फेरि पनि केही साइडेज बस्न सक्ने अथवा केही फेरि माइनर अपस्विङ जान सक्ने अथवा अप कन्टिन्यू गर्न सक्ने स्थितिहरू चाहिँ राख्न सक्छ। डाउन साइडको मोमेन्टम त्यति स्ट्रङ, भेरी स्ट्रङ छैन भन्ने कुरा चाहिँ यो क्यान्डल्सहरूको फर्मेसनले इन्डिकेट गरेको छ। र अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा हिजो चाहिँ केही माथितिर गएको बजार तल फर्केर बन्द भएको थियो। सो हिजोको क्यान्डलले मार्केट डाउन जान सक्छ भन्ने कुरा थियो। तर आजको मार्केट सुरुवाती चरणमा केही माथि गए पनि अन्तिममा भने फेरि डाउन आएको छ। हिजोको क्यान्डलभन्दा आजको क्यान्डल तल नै फर्मेसन गरेको हुनाले, तल नै क्लोज गरेको हुनाले मार्केट यसले चाहिँ केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। सो हिजोको क्यान्डल चाहिँ भ्यालिड भएको जस्तो बुझ्न सकिन्छ। हिजोको क्यान्डलको भ्यालिडिटी चाहिँ देखिएको छ। मार्केटले चाहिँ हिजोको क्यान्डलभन्दा आज तल क्लोज गरेको हुनाले हिजोको क्यान्डल जुन तलतिर जान सक्छ भन्ने इन्डिकेट गर्थ्यो त्यो प्याटर्न चाहिँ भ्यालिड नै रहेको देख्न सकिन्छ। र आगामी दिनमा बजार चाहिँ केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। तर एउटा कुरा ख्याल गर्नुपर्ने कुरा, जबसम्म यो जुन 2061 को लो छ योभन्दा तलतिर पर्फेक्टली क्लोज नगरेसम्म चाहिँ मार्केटको चान्सेस भनेको माथितिर जान सक्ने कुरा थोरै थोरै के हुन सक्छ, जसको अर्थमा मार्केट आइदर साइडेज हुन सक्ने अथवा मोसन चाहिँ डाउन साइडको मोमेन्टम चाहिँ केही कमजोर हुन सक्ने कुराहरू केही आकलन गर्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको क्लासेस अब नेक्स्ट विकदेखि सञ्चालन हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर ग्रुपमा पनि मलाई लिन चाहनुहुन्छ भने सेयर मार्केटमा नयाँ हुनुहुन्छ, कसरी के गर्ने, स्टक बाइ सेल गर्नको लागि अलमल परिरहनु भएको छ र केही इन्टरेक्सन तथा डिस्कसनको खोजी गरिरहनु भएको छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुन्छ। अब कन्क्लुजनमा जाउँ। कुनै पनि टाइम फ्रेममा हिजोको लो भन्दा डेली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ हिजोको क्यान्डल भन्दा आजको क्यान्डल तलतिरै फर्मेसन भइरहेको छ। यसले डाउन कन्टिन्यू नै गर्न सक्छ। तर आवरली टाइम फ्रेम हेर्दा अगाडिको लोलाई ब्रेक गर्दै तल गए पनि केही माथितिर रिभर्स हुन खोजेको छ। यसले चाहिँ थोरै केही माथितिर रिभर्स हुन्छ कि भन्ने इन्डिकेट गरे पनि अन्तिममा बनेको क्यान्डल एउटा इम्पल्सिभ डाउन छ। यो चाहिँ खास बेरी सेन्टिमेन्ट नै छ भन्ने हिसाबले पनि लिन सकिन्छ। 15 मिनट्स टाइम फ्रेम हेर्दा चाहिँ अगाडिको लोभन्दा पर्फेक्ट तल क्लोजिङ नगरेको हुनाले यसले मार्केटलाई केही माथितिर लान सक्ने स्थिति बन्न सक्छ। यदि बजार तल गयो भने पनि केही थोरै माथि गएर अनि बल्ल तलतिर जाने हो कि भन्ने प्याटर्न छ। अब फाइनली बजार माथितिर जान्छ भन्नको लागि चाहिँ यदि बजारले यो 2091 जुन अगाडिको हाई छ हिजोको, यो हाईलाई पार गर्दै माथितिर लाग्छ भने चाहिँ यो हाईलाई पनि पार गर्न सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। मिन्स म यहाँ कोरेर देखाउँछु, यदि मार्केटले यो हाईलाई 2091 लाई पार गरेर माथितिर लाग्छ भने चाहिँ मार्केटले यो अगाडिको हाईलाई 2124-25 को हाईलाई पनि पार गर्दै त्यसरी माथितिर जान सक्छ भन्ने हिसाबले पनि लिन सकिन्छ। ओभरअलमा मार्केट घट्दोमा देखिन्छ। कुनै पनि किसिमको माथितिरको लागि रिभर्सलको प्याटर्न अहिलेसम्म भइसकेको छैन। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा हजुरहरूलाई केही सक पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।